हामी सचेत हुनुपर्छ यो समयमा डराएर कुनै पनि समस्याको हल हुँदैन हामी सचेत बनेर डटेर यस भाइरसको सामना गर्नुपर्ने हुन्छ हामी यस्तै सचेतनामूलक कुरोहरू लिएर तपाईँहरूको अघि आएका छौँ तपाईँहरूले दिन प्रतिदिन प्रत्येक टिभी मार्फत तपाईँहरूले पत्र पत्रिका मार्फत देखिरहनु भएको छ पढिरहनु भएको छ कोरोना भाइरस कस्तो प्रकारले सर्छ कोरोना भाइरसले हामीलाई कस्तो प्रकारले प्रभावमा ल्याउँछ कसरी प्रभाव पार्छ भन्ने कुरोहरू तपाईँले देख्नु भएको छ सुन्नु भएको छ पढ्नु भएको छ जबसम्म टचमा आउँदैनौँ तबसम्म हामीलाई कोभिडको यो समस्याले छुँदैन अर्थात् कोरोनाले हामीलाई छुनै सक्दैन यसै कारणले सोसियल डिस्टेन्स भनेको एउटा सामाजिक दूरत्व हामीले कायम राख्नुपर्ने हुन्छ केही नभएको छ फिटदेखि छ फिटको दूरत्वमा हामी कोभिड पेसेन्टसँग सोझै बात गर्न पनि सक्छौँ जिटिए सर्भिलेन्स टिमद्वारा खरसाङ खण्ड अन्तर्गत आज घैयाबारी ग्राम पञ्चायत तिनको विभिन्न क्षेत्रहरूमा कोरोना भाइरसको खतरालाई मध्यनजर राख्दै सचेतनामूलक रूपमा माइकिङ गरिने कार्य सम्पन्न गरियो जिटिए सर्भिलेन्स टिम तिनधारे मानदी समष्टिको आयोजनामा लगातार रूपमा समष्टि अन्तर्गत पर्ने ग्राम पञ्चायत क्षेत्रहरूमा कोरोना भाइरससित सचेत रहनलाई विशेष गरेर माइकिङ गर्दै सचेतना फैलाउने कार्य जारी रहेको छ यसै क्रममा आज घैयाबारी ग्राम पञ्चायत तिनको देवी डाँडाबाट माइकिङ कार्य सुरु गरेर घैयाबारी क्षेत्र कालीमाटी र गोलकुटी क्षेत्र जोगमाया चिया कमान नयाँ कमान हुँदै रोहिणीको चिसो पानीसम्म पुगेर माइकिङ गरिएको छ उक्त माइकिङ कार्यमा सर्भिलेन्स टिमबाट युवराज सुन्दास सन्तोष लामा र विशाल प्रधान थिए जानकारी गराउँदैछौँ आज हाम्रा बाहिरबाट आएका हाम्रा प्रवासी दाजुभाइ दिदीबहिनीहरू जो क्वारेन्टाइन सेन्टरमा बसेका छन् जो होम क्वारेन्टाइनमा बसेका छन् उनीहरूलाई गाउँका व्यक्तिहरूले उनीहरूको टेस्ट किन हुँदैन 14 दिनसम्म 15 दिनसम्म बसिसके टेस्ट किन हुँदैन भनेर जबरजस्ती गराइरहेका छन् तर म यस च्यानल मार्फत तपाईँहरूलाई जनाउन चाहन्छु हामी यो सर्भिलान्स टिम टोटली डब्लुएचओ आइसिएमआर भारतको हेल्थ मिनिस्ट्रीको जुन गाइडलाइनहरू छ त्यो गाइडलाइन मुताबिक हामी काम गरिरहेका छौँ र हामी हेल्थसँग जोगाजोग गरेर नै हामीले काम गरिरहेका छौँ टेस्टिङ बारेमा पनि हजुरहरूलाई जनाउन चाहन्छु त्यो के हो भनेदेखिको जब लकडाउन पश्चात हाम्रा दाजुभाइ दिदीबहिनीहरू आउनुभयो उहाँहरूलाई हामी कुनै पनि जोन होस् रेड जोन होस् ग्रिन जोन होस् अरेन्ज जोन होस् सबै जोनको लागि नै हामीले खरसाङतिर पठायौँ टेस्टको निम्ति कोभिड टेस्टको निम्ति र बिस्तारै उहाँहरूको रिजल्ट पनि आयो उहाँहरू कति नेगेटिभ आउनुभयो ज्यादातर त नेगेटिभै आउनुभयो र केही मात्रामा पोजिटिभ केसहरू आयो र उहाँहरू अहिले कोभिड अस्पतालबाट एकदमै स्वस्थ भएर पनि आउनुभएको छ यो खबरहरू हामीले लिइरहेका छौँ र टेस्टिङको बारेमा बताउनु पर्दा जुन व्यक्तिहरू आज यहाँ आएर बस्नुभएका छ ती व्यक्तिहरूलाई प्रथम चरणमा हामीले सबैलाई पठायौँ टेस्टिङ पठाइसकेपछि एउटा नोटिफिकेसन निस्क्यो हेल्थबाट अब खालि भारतको 5 हटस्पट अर्थात् रेड जोनबाट आउने अर्थात् 5 यस्तो राज्य छ ती राज्यबाट आउने व्यक्तिहरूको मात्र स्वाब टेस्ट गरिन्छ भनेर हेल्थबाट एडभाइजरी जारी गरियो त्यसको बादमा फेरि केही दिन अगाडि मात्रै जोइन्टली आइसिएमआर डब्लुएचओ र भारतको स्वास्थ्य मन्त्रालयले सोझै जानकारी गराएका छन् अब जोइ कोहीको कोभिड टेस्ट हुँदैन जसकोमा कुनै पनि लक्षण देखिन्छ कोभिडको अथवा कोरोनाको ती व्यक्तिलाई मात्रै सोझै लगेर कोभिड टेस्ट गराइने उहाँहरूकोमा कुनै लक्षण नआएको खण्डमा उहाँहरूको टेस्ट नहुने भन्ने स्वास्थ्य मन्त्रालयले जनाएको हिसाबले हामी यो पनि कुरो सबै जनतातर्फ हामी लिएर आइरहेका छौँ